व्यवस्थित रूपमा जति पनि हाम्रो झाँकी र्यालीमा उपस्थित गराउनुभयो सबै समाजहरूलाई लोसार मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब हाम्रो शुभकामनाको मन्तव्यको कार्यक्रम छ। शुभकामना मन्तव्यको लागि म रेशम अध्यक्ष गुरुङज्यू, तमो युला छन्जे गुरुङ राष्ट्रिय परिषदका सदस्य अध्यक्ष रेशम गुरुङज्यूलाई शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। रेशम आजको यस लोसार सार्वजनिक समारोहका आदरणीय सभापतिज्यू श्री प्रसाद गुरुङज्यू, जो मूल आयोजक समितिको संयोजक हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जो आजको यस भव्य कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ, विभिन्न राजनीतिक दलका नेताजीहरू, नेकपा एमालेबाट मान्य पार्वत गुरुङज्यू, नेपाली काङ्ग्रेसबाट मान्य पूर्व मन्त्री सीता गुरुङज्यू र तारामान गुरुङज्यू, त्यस्तै गरी नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङज्यू, राप्रपाबाट हेमजङ गुरुङज्यू, जनता समाजवादी पार्टीबाट गणेशमान गुरुङज्यू, त्यस्तै गरी नेकपा समाजवादीबाट विजय गुरुङज्यू, विशिष्ट व्यक्तित्वहरू जो मञ्चासीन हुनुहुन्छ, बागमती प्रदेशको चाहिँ मन्त्रीज्यू इन्द्रमाया गुरुङज्यू, हाम्रो आजको कार्यक्रममा सम्मानित हुन गइराख्नु भएको सम्मानित व्यक्तित्वहरू, हाम्रो संस्थाको पदाधिकारी सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैलाई तमयुला छन्जे गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र देश विदेशमा रहेका सबै गुरुङहरूको तर्फबाट लोसारै साथीहरू, तपाईँहरूले हाँसी आउने बेलामा अलिक कर्नरबाट पठाउनु भयो भने सम्माननीय प्रधानमन्त्रीले हाँसीलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउनुहुन्थ्यो। त्यसैले यहाँहरूले थोरै चाहिँ त्यो कुरा मिलाएर बसिदिनु होला, यहाँलाई अनुरोध चाहन्छु। तथा आजका सबै पाहुनाहरू, अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, लोसार मूल आयोजक समितिको यहाँहरू सबैमा स्वागत भन्न चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्। यो वर्ष नेपाल मात्र होइन, काठमाडौँ मात्र होइन, नेपालभरि सबै ठाउँबाट प्रत्यक्ष रूपमा हामीले हेरिरहनुभएका सबै समूहहरू र गैर समूहहरू, यहाँहरू सबैलाई हामी तमु लोसार मूल आयोजक समिति मैले देखिरहेको छु। यहाँ हाम्रो दायाँपट्टि हाम्रो पुरोहितहरूको अगाडिपट्टि एउटा स्कुटी देखिरहेको छु। कृपया हाम्रो प्रधानमन्त्रीको आगमन हुने बेला भइसक्यो, त्यसैले तपाईँले आफ्नो स्कुटी त्यहाँबाट हटाएर सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। पुरोहितज्यूहरूको अगाडिपट्टि त्यहाँ स्कुटी देखिरहेको छु मैले, त्यसैले कृपया स्कुटी भने घोषणा गरेर यसपटक हामी गुरुङहरूले गणतन्त्र आएको जस्तो महसुस भएको छ। त्यसैले हामी मूल आयोजक समितिको तर्फबाट तमयुला छन्जे गुरुङ राष्ट्रिय परिषदको तर्फबाट गोरी धन्यवाद दिन सक्छौँ नेपाल सरकारलाई। तर हामी सबैले थाहा छ 74 सालपछि हाम्रो पहिला सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो प्रसाद कोइरालाजीको बेलामा हामीले चाहिँ लोसारको बिदा दिनुभएको थियो। बिचमा आएर फेरि हाम्रो लोसार नेपालको त्यसपछिको सरकारबाट लोसार चाहिँ हाम्रो लोसार मात्रै नभएर आदिवासीले बनाउने सबै कामहरू चाहिँ राखिएको थिएन।
हामीले चाहिँ त्यस्तो भइरहँदाखेरि हामीहरू चाहिँ त्यत्रो ठुलो गुरुङहरूको चाड लोसार चाहिँ मान्न नपाउँदाखेरि हामीहरू चाहिँ अप्ठ्यारो महसुस कतै गणतन्त्र नआएको महसुस होइन त्यस्तो भइरहेको थियो र अहिलेको चाहिँ जुन माननीय प्रधानमन्त्रीको सरकारले हाम्रो चाहिँ सम्पूर्ण समूहहरूको चाहिँ जुन लोसार पर्वलाई सार्वजनिक सुविधा दिनुभएकोमा हामी धेरै खुसी छौँ र हामीले चाहिँ हाम्रो सबै युवा पुँजी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हामीले प्रेस विज्ञप्तिमा ज्ञापन गरेर पनि हामीले धन्यवाद दिइ पनि सकेका छौँ र लोसार तमुको मात्रै लोसार होइन लोसार हामी सबै नेपालीको चाड हो हामी तमु र गैर तमु हामी सबैले यो लोसारको चाड मनाउन पाउनुपर्छ मानेका छौँ त्यसले गर्दाखेरि आजको यस लोसारमय दिनलाई यहाँहरू सबैले एकदमै समय भएर एकदमै खुसीका साथ मनाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भुल नगर्नु तपाईँहरूको चिया खाने कुनै खाजा खाने छ भनेदेखि यहाँ थुप्रै स्टलहरू छन् त्यहाँ जानुहोस् खानुहोस् मैले यहाँले फेरि पनि पटक भन्दैछु तपाईँहरूको बालबच्चालाई नछोड्नुहोला यो भुलमा तपाईँको बालबच्चालाई नछोड्नुहोला यदि कदाचित बालबच्चा चाहिँ बिचमा पाइएमा फेला परेमा हाम्रो सचिवालय मेन स्टेजको देब्रेपट्टि हाम्रो क्यामेराम्यान साथीहरू तपाईँहरूले यो बिचमा चाहिँ अलिकति साइडमा राखिदिनु भयो भने हाम्रो चाहिँ माननीय प्रधानमन्त्रीले झाँकीको चाहिँ अवलोकन गर्दाखेरि सिधै चाहिँ उहाँ तपाईँको पछाडिपट्टि देख्न पाइन्छ त्यसैले प्लिज तपाईँहरू त्यो बिचलाई अलिकति खाली गर्दा छेउछेउमा गइदिनु भयो भने अलिक सजिलो हुन्छ जस्तो लाग्यो हामीलाई हाम्रो झाँकी र्यालीहरू टुङ्गेलभित्र आइसकेको अवस्था छ र सबै झाँकी र्यालीहरूलाई यहाँ मञ्चको अगाडिपट्टि आएर तयारी अवस्थामा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु तयारी अवस्थामा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु किनभने सम्माननीय प्रधानमन्त्रीज्यू अब हाम्रो कार्यक्रमको लागि आउने क्रम जारी छ त्यसै गर्दाखेरि हाम्रो प्रमुख अतिथि आउनु भइसकेपछि हामीले कुनै पनि समयलाई चाहिँ खर्च नगरिकन छिटोभन्दा छिटो हामीले झाँकी र्यालीलाई हामीले प्रदर्शनहरू सघाउनेछौँ त्यसपछि हाम्रो औपचारिक कार्यक्रमहरू धेरै छैनन् मैले यहाँलाई निवेदन गरिसकेँ यहाँलाई लोसारमय बनाउनको लागि औपचारिक कार्यक्रम सकिएपछि हामीसँग थुप्रै दोहोरी गीतका फाइनलिस्टहरूले दोहोरी गीत गाएर यहाँलाई मनोरञ्जन दिलाउनेछन् हामीसँग सङ्घ संस्थाका नानीहरूले सङ्घ संस्थाका बालबच्चाहरूले नृत्य प्रतियोगिता कम्पिटिसन गरेर यहाँलाई मनोरञ्जन गराउँछन् यहाँबाट एकदमै दोहोरी गीतमा विशिष्ट दोहोरी गायकहरूले र विशिष्ट गायकहरूले पनि गीत गाएर यहाँलाई पूर्ण मनोरञ्जन दिने प्रयास हामीले गरेछौँ जुन औपचारिक कार्यक्रम पछाडि चाहिँ हुनेछ मैले अघि चाहिँ विशेष अतिथि र अतिथिहरूको नाम सम्मानपूर्वक लिइसकेको थिएँ यदि यहाँहरू भर्खरै आउनुभएको छ भनेदेखि म फेरि एकचोटि सरस्वतीमा यी नामहरू वाचन गर्दछु यदि यहाँहरू चाहिँ तल कहीँ हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो आसन ग्रहणको लागि म फेरि पनि आमन्त्रण गर्न चाहन्छु हाम्रो विशेष अतिथिमा
आइपुग्नु भएछ। त्यसै गरी श्री सीता गुरुङज्यू पूर्व राज्य मन्त्री एवं केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस, उहाँ पनि बाटोमा हुनुहुन्छ जस्तो लाग्यो। तारामान गुरुङ आइपुग्नु भएको छ। त्यसै गरी रामबहादुर थापाजी अध्यक्ष आदिवासी जनजाति आयोग, धन्यवाद छ, उहाँ आइपुग्नु भएको छ। दौलत बहादुर गुरुङज्यू पूर्व निर्वाचन आयुक्त तथा सल्लाहकार त्यसै गरी महेन्द्रमान गुरुङज्यू प्रमुख आयुक्त त्यसै गरी गौरव राईज्यू सदस्य आदिवासी जनजाति आयोग, धन्यवाद छ, यहाँ पनि आफ्नो त्यसै गरी गुम्टु दक्षिणबाट उपाध्यक्ष आदिवासी जनजाति हिन्दुस्तान राष्ट्रिय प्रशिक्षण श्रीमाया माझी अध्यक्ष नेपाल आदिवासी जनजाति केन्द्रीय सदस्य जनता समाजवादी पार्टी, वहाँ पनि यहाँ सबैले निरन्तर ग्राम भएको हेमचन्द्र गुरुङज्यू सदस्य आदित्य प्रमुख पार्टी, धन्यवाद छ यहाँलाई आफ्नो जानकारी सक्नु भएको छ। चन्द्रमान सिंह गुरुङ पूर्व प्रधान सेनापति प्रशासनिक सल्लाहकार सदस्य प्राप्त देखिरहेको छैन। प्राध्यापक प्राण गणेशमान गुरुङ कुलपति गण्डकी विश्वविद्यालय, उहाँ पनि देखिरहेको छैन। यो भनेको हाम्रो संस्कार हो, संस्कृति हो। उहाँले आफ्नो चेप्री डान्स पनि गर्दै आउनुभएको छ, पछु डान्स गर्नुभएको छ, वनप लामाहरू हुनुभएको छ, लामाहरू पनि देखिरहेको छु। यहाँहरू सबैलाई लोसार मूल आयोजकले धेरै धेरै स्वागत गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ। हाम्रा गुरुहरू तपाईँहरू नै हामी तमुहरूको सबै कुरा जन्मेदेखि मृत्युसम्मको चाहिँ वेद पढेर हामीले चाहिँ बाटो देखाउने हाम्रा गुरुहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई बिस्तारै अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु लोसार मूल आयोजक समितिबाट हाम्रो मूल आयोजक समितिका संयोजक हरिबहादुर गुरुङज्यू माथि गाडीमा देखिरहेको छु मैले। यहाँले देखिरहनु भएको छ गाई वर्गको विदाई सहित बाघ वर्गको आगमन भएको छ र यहाँ उहाँहरू सबैलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। तमुहिला छौजती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति उहाँहरूको चाहिँ उहाँहरू यस कार्यक्रमलाई राम्रोसँग चाहिँ सम्हालेर आउनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। आजको यस झाँकी र्याली कार्यक्रममा म सुरक्षाका साथीहरूलाई सहयोग गरिदिनु लागि म अनुरोध गर्न चाहन्छु। सम्मानपूर्वक झाँकीहरूलाई अगाडि बढाइदिनु होला। राजधानी तमोक गुरुङ सेवा समिति देखिरहेको छु। सम्पूर्ण तमोक गुरुङहरू एकजुट हौँ। राजधानी गुरुङ सेवा समिति मैले सानो अक्षरहरू पढ्न सकिनँ यहाँबाट। राजधानी गुरुङ सेवा समितिलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँले छ्याइडो नाचहरू लिएर आएको देखिरहेको छु। संस्कार र संस्कृति हामीले चलाएको यही हालो हुन्, यही मसिया हुन्, यही राडी पाखी हुन्। हामीले यी छोडेका पनि छैनौँ, छोड्न पनि हुँदैन। आफ्नो संस्कार र संस्कृतिलाई बचाउनको लागि, संरक्षण गर्नको लागि राजधानी तमु सेवाले चाहिँ ठुलो योगदान गरेको छ। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ राजधानी तमु सेवा समाजलाई। यहाँहरू चाहिँ प्ले कार्ड सहित नेपालको झन्डा बोकेर
यो मैदानमा आउनुभएको छ, लोसारमा आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै आशीमाला, धेरै धेरै धन्यवाद छ। मैले देखिरहेको छु तमोङ गुरुङ समाज तनहुँ काठमाडौँ। तनहुँ गुरुङ समाज काठमाडौँ पनि यो संस्कार र संस्कृतिमा अति नै धनी, अति नै जागरुक संस्था हो। उहाँको चाहिँ 2078 पौष 15 गते तमोङ गुरुङ समाज तनहुँ काठमाडौँ। यहाँहरूलाई पनि स्वागत छ। मैले देखिरहेको छु खेगी छ्याहरू यहाँ चाहिँ आफ्नो प्ले कार्ड सहित आएको देखेको छु। खेगीहरू गुरुहरू देखेको छु। पोसाक सहित सबैजना आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो गाउँ तनहुँको घर डल्लै बोकेर आउनुभएको छ। म त्यो पनि देखिरहेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। तनहुँ समाज तनहुँलाई हाम्रो खेप्री गुरुहरू पनि आफ्नो खेप्री नाच गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र तमु घर पनि यहाँले ल्याइराख्नु भएको छ, देखिरहेको छु। म देखिरहेको छु हाम्रो तमुहरूको एउटा सांस्कृतिक नाच घाँटु नाच पनि हो। मैले देखिरहेको छु नाच हो। यहाँहरूले सबै कुराको चाहिँ व्यवस्था गरेर आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अर्घौँ नाच पनि देखिरहेको छु। यहाँहरूको अर्घौँ नाच देखिरहेको छु, झ्याउरे नाच देखिरहेको छु। यहाँहरूको सुन्दर नाच, सुन्दर गाना, यही गाना, यही अर्घौँ नाच, यही नै हामीहरूको पहिचान। तपाईँहरूले चाहिँ यो आफ्नो संस्कार र संस्कृतिलाई जोगाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। मैले देखिरहेको छु सम्पूर्ण तमु गुरुङहरू एकजुट हौँ। आँधी खोला तमु गुरुङ समाज काठमाडौँ, तमु लोसार 2078, तमु लोसारै आशीमाला। आँधी खोला तमु समाज पनि काठमाडौँमा रहेका तमुहरूमा आफ्नो संस्कार र संस्कृतिलाई संरक्षण र संवर्धन गर्नको लागि महत्त्वपूर्ण योगदान दिन सक्ने संस्थाहरूमध्येमा पर्छ। हामीले देखिरहेका छौँ आँधी खोला तमु समाजले घाँटो नाचलाई अगाडि बढाइरहेको मैले देखिरहेको छु। आफ्नो आफ्नो क्षेत्रमा आँधी खोला तमु समाजले घाँटो नाचलाई पहिलेदेखि नै संरक्षण र संवर्धन गर्दै आइरहेको छ। हाम्रा नानीहरू घाँटो नाच्छन्। यो चाहिँ घाँटो झोरा हो। यो सती घाँटो, यसमा चाहिँ नाचिँदैन। झोरा घाँटोमा चाहिँ हामीले यसरी देखाउने गरिन्छ। आँधी खोला तमु समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु प्ले कार्ड सायद रहेको मैले देखेको छु। र बिस्तारै बिस्तारै तपाईँहरू धन्यवाद छ आँधी खोला तमु समाजलाई। यहाँहरूको र मैले पछि देख्दैछु चाहिँ आफ्नो चलन चल्तीमा आएका सामानहरू पनि बोकेर आइरहेको मैले देखिरहेको छु। आँधी खोला तमु समाजलाई धेरै धेरै स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु सोही नाच पछिको मोस्या भनेको सोली गाई वर्गको प्ले कार्डहरू पनि मैले देखिरहेको छु। आँधी खोलाको भन पनि मैले देखिरहेको छु त्यहाँ। र त्यसपछि आएको कोइम्बो हो। यही कोइम्बोमा चाहिँ हामी वनवादी गुरुङहरू खेप्री पछिले लगाएर जन्मदेखि मृत्युसम्मको कार्य, जसरी बौद्ध गुम्बामा गइन्छ, कोही चाहिँ मन्दिरमा गइन्छ भने हामीहरू यही कोइम्बोमा चाहिँ गएर हाम्रो चाहिँ पुरोहितहरूले सबै काम गर्नुहुन्छ। यहाँलाई धेरै धन्यवाद छ। मैले देखिरहेको छु पच्चु गुरुहरूले पनि, खेगी गुरुहरूले आफ्नो नाचलाई अगाडि बढाइरहेको मैले देखिरहेको छु। धेरै धेरै धन्यवाद छ आँधी खोला तमु समाजलाई। मैले देखिरहेको छु नवबुद्ध गुरुङ सेवा समिति सुकेधारा 4 काठमाडौँ। नवबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँ। तमु लोसारै तो लोए बार चाहन्छु। यहाँहरू पनि धेरैभन्दा धेरै समाजबाट सहभागिता जनाउनु भएको छ। यहाँहरू आफ्नो वेशभूषामा पनि आउनु भएको छ। तपाईँहरूको सहभागिता नै हाम्रो लागि ठुलो कुरा हो। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र मैले देखिरहेको छु धादिङ काठको संरक्षण गरौँ, राष्ट्रिय पर्व तमु लोसार तोलो बाघ वर्ग 78 भव्यताका साथ मनाऊ भन्दै लोसारै आशीमाला भन्दै सखुवा सभा तमु समाज सेवा समिति धेरै धेरै स्वागत छ।
धेरै धेरै स्वागत छ सकुवा सभा तामाङ समाज सेवा समितिलाई। यहाँहरू पनि धेरै बन्धु झन्डासहित प्रतिनिधित्व गर्दै तपाईँहरू आउनुभएको छ। आफ्नो आफ्नो संस्कार र संस्कृति जहीँ गए पनि हामीले भुलेका छैनौँ। तपाईँहरूको आजको उपस्थितिलाई हामी सराहना गर्छौँ, स्वागत गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। पछाडिपट्टिको अलिक छिटो आउनुहोला, बिचमा ग्याप देखिरहेको छु मैले, ग्याप नगरिदिनु होला किनकि हामीले समयलाई ख्याल गर्नुपर्छ। तपाईँको ब्यानर अलिक यता देखाउनु होला, फेरि मैले यहाँ अलिक देख्दिनँ। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्र तमु लोसार, स्वागत छ। अलि यतातिर